सरकारको नेतृत्वदायी दल नेकपा डाक्टर केसीका अधिकांश माग पूरा भइसकेको र संसदीय सर्वोच्चता अनुरूप संसदको शिक्षा तथा स्वास्थ्य समितिबाट पारित विधेयक संसदबाट पनि पारित हुनुपर्ने दावी गर्दै आएको छ। अर्कोतर्फ प्रतिपक्ष डाक्टर केसीको समर्थन गर्दै आएको छ। यद्यपि स्वास्थ्य मन्त्रालय समेत सम्हालेका उप प्रधानमन्त्री तथा मधेसी जनाधिकार फोरमका अध्यक्ष उपेन्द्र यादव भने केसीसँगको सहमति समेटिनुपर्ने पक्षमै उभिएका छन्। डाक्टर गोविन्द केसीको स्वास्थ्य क्षेत्रमा व्यापक सुधार गर्नुपर्ने भन्दै अनसनमा छन्। सरकार आफैले गरेका पूर्ववर्ती सम्झौताहरूप्रति सरकार उदासीन बनेको उनको आरोप छ। अर्कोतर्फ सरकार चिकित्सा शिक्षा विधेयक पारित गराउन लागि परेको छ। दुई तिहाई बहुमतको बावजुद प्रतिपक्षी दलको अवरोधका कारण विधेयक संसदमा अघि बढ्न सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा बोल्दै सम्झौतालाई तत्कालीन अवस्थाको उपजको रूपमा व्याख्या गरे। यसले पनि सत्तापक्ष र केसी पक्षबीचको दूरीलाई पुष्टि गरेको छ। जहाँसम्म सरकारले गरेको सम्झौताको कुरा छ, त्यसभित्र दुईटा पक्ष छन्। सम्झौता शब्द नै सम्झौता भनिएकै छ। सम्झौता सत्यनिरूपण होइन, सम्झौता सम्झौता हो। सम्झौता तत्कालीन परिस्थितिको उपज हो र त्यस परिस्थितिले निर्माण गरेको तत्कालीन आवश्यकता हो। सत्तासीन दल नेपाल कम्युनिस्ट पार्टीका नेता योगेश भट्टराई पटक पटक विधेयक जनपक्षीय रहेकोले विरोधको तुक नरहेको बताउँदै आएका छन्। सभामुखको आसनमा जाने, सभामुखको आदेशभन्दा विपरीत कामहरू गर्ने, त्यो बिल्कुलै संसदीय मर्यादाभन्दा विपरीत कुरा हो। चिकित्सा शिक्षा विधेयक यो प्रतिनिधि सभाको बैठकबाट अगाडि बढ्छ, त्यो पास हुन्छ। उहाँहरूको विरोध छ भने उहाँहरूले मतदान गर्न माग गर्नुहुन्छ, विरोध छ भने उहाँहरूले आफ्नो ढङ्गले शान्तिपूर्ण ढङ्गले बाहिर पनि विरोध गर्न सक्नुहुन्छ। तर केसी पक्ष यो मान्न तयार छैनन्। सरकारसँग भएका पूर्व सम्झौता कार्यान्वयन गराउनुपर्ने उनीहरूको माग छ। केसी आफै पनि सरकारले आफूलाई मात्र नभई 3 करोड नेपालीलाई धोका दिएको बताउँदै आएका छन्। कुन खेल के हो भने शीर्षस्थ नेताहरूले लुटेको कालो धन सेतो गर्नलाई, मेडिकल सेतो गर्नको लागि चाहिँ, सेतो गरेर अथवा धन उपार्जन गर्नको लागि चाहिँ यो जनताको भुँडीमा लातानेको, जनतालाई धोका दिएको होइन, मलाई धोका दिएको होइन कि हाम्रो अभियानलाई धोका दिएको होइन, 3 करोड नेपालले धोका दिएको होइन। सम्बन्धित विषय भएर पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय यस विषयमा पछिल्लो समय मौन रहँदै आएको छ। बुधबार भने मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा बोल्दै उप प्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले मुख खोलेका छन्। उनले आफू पनि आन्दोलनकै पृष्ठभूमिबाट आएकाले सरकारले आफूले गरेको सहमति पालना गर्नुपर्ने बताए। डाक्टर केसीको विषयमा उनी योभन्दा बढी बोल्न चाहेनन्। अब म आफै आन्दोलन गरेर आएको मान्छे के छैन, फेरि भोलि पनि आन्दोलनमा जानुपर्ने हो कि? त्यस कारणले मैले बढी कमेन्ट गरिनँ। तर मेरो यति मात्रै भनाइ के हो भने, राज्यले गरेको सम्झौतालाई कार्यान्वयन गर्नुपर्छ इमान्दारिताका साथ, यहाँभन्दा बढी मात्रै हामी र एजुकेसन क्वालिटी हुनुपर्छ। त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री डाक्टर सुरेन्द्र कुमार यादवले उपत्यका बाहिर मेडिकल कलेज खोल्न सम्भव नरहेको प्रतिक्रिया दिए। उहाँको के थियो भने 5 संस्थालाई दिने, फेरि उपत्यका बाहिर खोल्ने, जोसँग अलरेडी मेडिकल कलेज छ त्यसले मात्र दिए। अब यसरी गर्दाखेरि मात्र 2 युनिभर्सिटी छ जसले दिन सक्छ, एउटा चाहिँ केयु र अर्को टियु जोसँग अलरेडी छन्। त्यसैले यस्तो 3-4 कुरा बाध्यात्मक छ कि बाहिर खोल्नै मिल्दैन। उहाँको जुन सर्त छ त्यो हिसाबले उपत्यका बाहिर हस्पिटल यसरी हेर्दा डाक्टर केसीको माग र चिकित्सा शिक्षा विधेयकलाई लिएर सत्तासीन दलहरू बीचमै पनि वैचारिक एकता छैन। एउटै सरकारमा रहेका प्रधानमन्त्री र उप प्रधानमन्त्री बीचको देशको जल्दो बल्दो अवस्थालाई लिएर भएको विरोधाभास पूर्ण अभिव्यक्तिले अझ अन्योल सिर्जना गरिदिएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली वैदेशिक भ्रमणका क्रममा रहेका छन्। यस्तोमा सरकारले चिकित्सा विधेयक र डाक्टर केसीको विषयमा कमसेकम सत्तासीन दलभित्रै भए पनि वैचारिक रूपमा एक भई अगाडिको कदम चाल्नुपर्ने देखिन्छ। अन्तिम समयमा निर्णय लिनुभन्दा केसी पक्ष र सरकार पक्ष समयमै विधेयकलाई लिएर सहमतिमा आउनु अहिलेको आवश्यकता देखिन्छ। क्यामेरा पर्सन आशिष खनालका साथमा एबिसी रिपोर्टर मुकुन्द घिमिरे, काठमाडौँ।